हेलो साथीहरू, दर्शन नमस्ते। सन्चै हुनुहुन्छ? म चाहिँ मलेसियामा यसपालि दसैँ मनाउने भनेर खसी हेर्न जाँदैछ है साथी हो। खसी हेर्न गएको। यता चाहिँ यो बुक रहेछ खसी होइन, राम्रो राम्रो मोटा मोटा चाहिँ बुक रहेछ। अनि यहाँको मान्छेले चाहिँ भन्दै थियो हिजो अस्ति नै बुक गर्नु पर्थ्यो, अहिले त यो बुक भइसक्यो हो भनिरहेको छ कि। अनि यहाँको चाहिँ बुक भयो भन्यो अनि हामी चाहिँ उता लास्टकोमा हेर्न जाँदैछौँ। लास्टको चाहिँ बाँकी हो भनेर यहाँ कुरो सुन्यो। यहाँ नि आमामा साथीहरू नेपालीहरू पनि साध्य आएर हिँड्छन्। साथीहरू कता कताबाट आउनु भएको थियो है। हो यो चाहिँ बाँकी हो रे भन्ने सुन्यो है। यति चाहिँ बाँकी हो रे। यो चाहिँ खासै राम्रो लागेन मलाई चाहिँ। दुईवटा चाहिँ राम्रो रहेछन्। अनि उता कुरा गरेर अनि उता बुक भएको बेला भन्यौँ हामीले। अनि भनेपछि हुन्छ लैजा छानेर भन्यो। अनि छान्दा छान्दा लास्टमा चाहिँ फेरि त्यही बाटोमा आइपुग्यो क्या। त्यही पहिलाकै त्यो यहीँ आइपुग्यो। अनि लास्टमा यहीँको उठाउन चाहिँ उताको अलि साना कोही ठुला हामीलाई चाहिँ ठिक्कको चाहिएको थियो। त्यही भएर है त साथीहरू हामीले खसी ल्यायौँ। अनि हामीले नि मलेसियामा दसैँ मान्यौँ। हजुरहरूको कस्तो भयो दसैँ? भिडियो हेरिदिनु होला अन्तिमसम्म, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त हजुरहरू। आज 35 किलो भन्छ रन्नी हल्दारहरू। ini saja bang, lagi Tara. Tara sudah bang. Las. Semalam ada message. Semalam Tara Mai. Ini. Berapa kilo rasanya? Bang, yang mana baru? कानमा लेखा हुन्छ त्यही हो रे। तिमीहरै अहिले धेरै लान्छ नि, त्यही भएर के दिँदैछु उनीहरूलाई। त्यतिमा त रहेछ हौ। यो काम छैन। उ यहाँ एउटा रहेछ, यही लाने क्या 35 किलो। यहाँभन्दा ठुलो छैन त। यस्तै झ्याङ्गा के लानु नि बाख्रा। राम्रो भने यही र एउटा यहाँ नि रहेछ। हेर अन्त यो कति किलो? यो 37 किलो रे। एउटै त खाने हो। जोख्न दिँदैन। यो कानमा जे लेखा त्यही हो। सके जान्थ्यो सबै बुकिङ गरे। यही हो बुकिङ सकेर बाँकी रह्यो यति हो रे। अब अहिले मान्छे धेरै आइरहेछन्। अहिले यही पनि सकिन्छ। कुन चाहिँ लाने? यो कि यी दुईटामा एउटा ल गरौँ। यही लैजाउँ कि अब यी सबै बाख्रा आउँदा नि जति किलो भने के भएर बाख्रा आउँछ त खन्ने। जोख्दैन त्यो कानमा जे लेखा छ त्यही हो। दिँदैन त के गर्ने। यो उठाइदिउँ हौ 35 किलो। खै जोखौँ न एकबार। 35 किलो त के खाएर हुन्छ? छैन हौ। उठाउँ त। झ्याममा दिन्छु अहिले मैले। राम्रो भने यही रहेछ एउटा। छैन 35 त। 30 किलो नि छैन। अरू सबै बुकिङ हो रे राम्रो जति। एउटा 37 को र त उस्तै त खाने दुईटै। त्यो भन्दा बरु त्यही ठुलो है। 35 ठुलो देख्दा रे। एकछिन यसलाई यहाँ समाएर बस्नु है। म त्यहाँ भन्नु पर्यो। हिजो मैले मेसेज गरेर नि हल्दार भन्नु पर्यो। पार्टनर आउँ त। राम्रा हेरौँ न। ओ ऊ त रातो कस्तो दामी रहेछ है। यिनी बुकिङ रे साथी हो। ल त्यसो गरौँ है। लामो भयो यसरी यहाँनिर
साथीहरु नेपालमा नि फर्म गर्ने मान्छेले चाहिँ यो चाहिँ सिक्नु पर्ने रहेछ फर्मको लागि है। यो खोर चाहिँ यस्तो डिजाइनले बनाउँदाखेरि राम्रो हुने रहेछ। तर यिनीहरू सबै राम्रा जति बुकिङ भएछन्, नराम्रा जति दुब्ला जति मात्र बाँकी रहेछन्, सबै छानेर राखिसकेर के हो यसको टाउको यस्तो हो? आधी टाउकै झरेको त यसको ल साथीहरु यहाँ नि बुकिङ खुल्ला भइसक्यो है। ल बुकिङ खुल्ला भयो, छिटो आउँ अहिले नपुग्ला खसी है त। हो यहाँ कता हो? मैले रातो कस्तो दामी देखाएको थिएँ, कुन चाहिँ खोरमा हो? यता हो? मलाई त हेर्नमा त्यही एउटा राम्रो लागिरहेको छ। यसमा धेरै दाना रहेछ। अलिक गतिले हेरौँ भने यी सबै बयर जातको हो क्या? जोख्दैन? ए कानमा ल्याए हो, यही हो। कहाँ दिँदैन। कति हो यो? 39। छानौ न, छानौ, यो गोदाममै आएपछि छानौ न होइन। पसौँ पार्टनर, एउटामा पसौँ सबैजना। हेरौँ न के नापेर। मैले कुन चाहिँमा रातो क्या खतरा देखाएको थिएँ क्या। यो चाहिँ बुकिङ हो, यो चाहिँ बुकिङ हो। ए यहाँ रहेछ यार है, 35 किलो। हेरौँ न, हेरौँ एकछिन हेरौँ अनि लैजाउँला है। हिसाब के गर्नु? यो कस्तो होला है? यो रातो 33 किलो रे। अब जतिको लैन्छ त्यति भाग लाउने हो। उठेको 12 13 त्यहाँ 39 भनेपछि 35 किलो जति ठिकै हुन्छ। 35 किलो लाँदा पनि तपाईँको 10 किलोको भने 25 किलो भइहाल्छ। 25 किलो भनेको 2 किलोको नि 12 दुना 24 अनि 2 किलो परिहाल्छ त। 35 किलोको उठाइदिउँ। त्यही ठिक छ हौ। कुन 35 किलोको चाहिँ अहिको उठाइदिनु त। लामो भयो होला है भिडियो। रातो 36 किलो रहेछ, यही उठाइदिउँ क्या रातो। अलि
हुन्छ पर हामीले 42 किलो लाँदाखेरि 12 भाग लाउँदा 1 किलो 800 ग्राम परेको थियो 1 किलो 800 ग्राम 12 भाग लाग्यो 12 दुना 24 लगभग चाहिँ 22-23 किलो जोख्ने कुरा हुन्छ भने ठिकै हुन्छ यो अब जोख्ने कुरा छैन जोख्न दिँदैन हामीले परारमा ल ल ल आइज खै भिडियो गर्नु त 35 हो कि 36 हो यो हेर्नु थाहा छैन 35 है ल है साथी हो देखाउँदै 35 किलो खसी उठाइयो तर छन त 30 किलो पनि छैन नि आफै हेरि हेर न आइज ini boleh timbang bang Cara timbang. kasih timbang Abang, kami punya timbang sudah habis. 3 hari lepas sudah habis. Ini stok baru, saya baru hantar. Dijual sama saya, ada timbang. Dulu saya beli stok timbang dulu. Ini tahun berapa 1 kilo? Ini 30. Ini last year 28. Lagi apa? Lagi 2 minggu baru masuk kami baru timbang. 2 minggu lagi tamam. Katanya orang bukti, dia mau timbangnya, sampai awalnya kambing. Ini orang lain juga, pakai lain. ये त बनाइदिँदो रहेछ त तर सबै पोल्दो रहेछ है छिटो ल हामीले पैसा तिर्दैछौँ है साथी यहाँ सट्ट पारेर कति भयो यसको 1050 ओ ठुल्लाई ओ है ओ बनाएर लाने हो कालो ठुल्लाई बनाएर लाने हो हाँ 35 मासु त छ कि तर 35 किलो त छैन नि फेरि के गर्नु अब दसैँ हो हजुर बयर जाति के हो लोकल टाइपको हो खानी त छ ल्याइएन आमा साथी हो गोरु हेर्नु चाहिँ कति ठुल्ठुलो आमा गोरु त इल्दिस च्याउरी दाबेको हाम्रो दसैँ हो के रनमती है त साथीहरू हामीले चाहिँ अहिले खसी लिएर आइसकेका छौँ खसी चाहिँ होइन बोको हो हामीले चाहिँ अब यहाँ ठाउँ नभएर यो भुत्ल्याउने काम चाहिँ यहाँ गरिरहेका छौँ अनि हामी साथी मिलेर है दसैँ मनाउँ भनेर ह्याप्पी दसैँ सबैजनालाई मेरो भाइले खसी पुरै काटिरहेछ मेरो त सम्झी हुनुहुन्छ आज हामी परदेशमा भयो भने हामी खसी काटेर दसैँ मनाइरहेछौँ हाम्रो उता सोल्टी हुनुहुन्छ मेरो भाइ दिनेश श्रेष्ठको रुममा हामी छौँ आइसिटी तपाईको पर्फेक्ट एरिया हैन आइसिटी अथवा चाहिँ आइसिटी चिन्नुहुन्न भने सेलाङरो एकदम घुम्नलाई पर्फेक्ट ठाउँ हैन सेलाङरो एक नम्बरमा पर्ने आइसिटी साहलाम हैन हामी छौँ खसी काटिरहेछौँ 32 तला माथि मेरो भाइ यो गोरु त
अलि बढी भने कि आएन मेरो भाइले खसी काटिरहेछ हाम्रो सोल्टीले पुरै समात्नु भएको छ अनि उहाँ चाहिँ हाम्रो सम्धी हुनुहुन्छ एक नम्बर यहाँको चाहिँ चाइनिज बेगाउनु भएको छ उहाँको तालो भइरहेछ अहिले बुढो भइहाल्नु भयो त्यही भएर उहाँको चाहिँ उहाँ चाहिँ यहाँको दातो हो दातो भनेको चाहिँ नेपालको पूर्व मन्त्री जस्तै हुन्छ है कसैले बुझ्नुहुन्न भने यो चाहिँ मेरो भाइ हो टक्क आज हामी खसी काटिरहेको छौँ आज हुन त राँगा काट्ने दिन हो होइन हिजो बल हान्ने दिन आज राँगा काट्ने दिन भोलि चाहिँ टिका यो मेरो चाहिँ रामेछापको भाइ होइन दिनेश बुढाथोकी मेरो भाइले पुरै खसी दिँदैछ आज एउटा चाहिँ खसी काट चाहिँ पुरै पार्टी दिइरहेछ होइन मलाई चाहिँ दियो अहिले खतरा दियो खाएर उहाँ फेरि हाम्रो सोल्टी हुनुहुन्छ हाम्रो सम्धी हुनुहुन्छ उहाँ अनि उहाँ चाहिँ हाम्रो दातो यहाँको चाहिँ हाम्रो को म्यान्सिङ भन्ने चाहिँ हाम्रो एकजना चाइनिज नि बे गर्नु भएको छ उहाँले हाम्रो दातो हुनुहुन्छ दातो भनेको फेरि नेपालको चाहिँ पूर्व मन्त्री जस्तै मान्छे हो अनि पुरै दिनुभएको छ होइन हुन्छ हामी पुरै इन्जोय गरिरहेको छौँ म पनि फेरि काला थुत्नु लाग्ने फेरि काले त यहाँ आइरहेको छु फेरि मेरो भाइको रुममा आज चाहिँ भोलिपल्ट टिकाको दिन भइसक्यो साथी होइन हामीले मासु पकाइसकेका छौँ मासु चाहिँ झोल हालेर बनाएको दसैँ मान्नलाई झोल खाने खसीको भनेर यस्तै छ अब खाँदैछौँ हेरौँ कस्तो हुन्छ है त अनि अहिले चाहिँ मलाई दाइलाई छोरीलाई चाहिँ अनलाइनभरि मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ है अब सँगै बसेर टिका लाउन पाइएन यसपालिलाई सँगै भइएन त्यही भएर अनलाइनबाट टिका लगाएर आशीर्वाद दिँदै हुनुहुन्छ मम्मी उता मेरो ल साथी हो अब अहिले चाहिँ यहाँ मैले रेडी गरिसकेँ हामी 4 जना छौँ यहाँ बेलुकालाई 2टा अहिलेलाई 4 जनालाई 4वटा गरेर चट्ट मिलाइयो अब खानु पर्यो है त साथी हो